हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। आज हामी चाहिँ बाइनोमियल कोएफिसिएन्टको बारेमा पढ्छौँ। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले मिडल टर्मसँग रिलेटेड क्वेसन्सहरू गरेको थिएँ। अब त्यसपछिको एउटा इम्पोर्टेन्ट टपिक छ बाइनोमियल कोएफिसिएन्ट्स। त यो जुन एक्सपान्सन छ a प्लस x पावर n, यसको एक्सपान्सनमा जुन कोएफिसिएन्ट आउँछ नि है, यसको एक्सपान्सन याद छ कि छैन? यसको एक्सपान्सन यस्तो हुन्छ nc0 अनि पहिलो नम्बर a को पावरमा n, त्यसपछि nc1 a पावर के n-1 इन्टु x प्लस nc2 अनि a पावर n-2 x स्क्वायर एन्ड सो अन। एउटा चाहिँ जनरल टर्म हुन्छ NCR, त a को पावरमा अप्पर माइनस लोवर थाहै छ n-r, x को पावरमा यो लोवर डाइरेक्ट एन्ड सो अन। अनि फेरि लास्ट टर्म के हुन्छ NCN अनि a पावर यसमा हुन्छ x पावर n। त यो एक्सपान्सन हामीले सुरुमै पढेका थियौँ बाइनोमियल थ्योरममा, त्यसको बारेमा म धेरै भन्दैन। त यसको एक्सपान्सनमा जुन यो कोएफिसिएन्टहरू आएको छ नि nc0, nc1, nc2, nc3, त्यसै गरी ncr, लास्टमा ncn, यिनीहरूलाई भनिएको छ बाइनोमियल कोएफिसिएन्ट्स। ठिक छ। त यहाँनिर जुन कोएफिसिएन्ट आएको छ nc0, nc1, nc2, त्यसै अरू पनि लेखौँ एउटा nc3 एन्ड सो अन, एउटा ncr, अनि त्यसै गरी ncr प्लस 1 होला हैन। यसपछिको यदि मैले लेख्न खोजेँ भने ncr प्लस 1 होला, ncr प्लस 2 होला, योभन्दा जस्ट अगाडिको के होला ncr माइनस 1 etc। अनि लास्टको ncn। दिज कोएफिसिएन्ट्स आर नोन एज बाइनोमियल कोएफिसिएन्ट्स। त यिनै कोएफिसिएन्टहरूलाई भनिएको छ बाइनोमियल कोएफिसिएन्ट्स। कुनै पनि एक्सपान्सन होस्, अब a प्लस x को पावर n होस् कि x प्लस y को पावर n होस् कि 1 प्लस x को पावर n होस्, त्यसको एक्सपान्सनमा आउने जुन कोएफिसिएन्टहरू हुन्छन् c भएको टर्म है, c हुनै पर्यो हैन, c सँग रिलेटेड यो कम्बिनेसनको c के, त यिनीहरूलाई के भनिन्छ बाइनोमियल कोएफिसिएन्ट्स। अनि यिनीहरूलाई सजिलोको लागि माथि जुन n छ नि त्यो n नलेखे पनि हुन्छ, किनकि सबैमा n हरू छन्। त माथिको n लेख्न जरुरी छैन, तलको सफिक्स त फरक छ 0 1 2 3, त तलको सफिक्स मात्रै लेख्ने, माथिको सफिक्स लेख्न जरुरी छैन। नलेखे पनि हामीले बुझ्नुपर्छ कि सबैको माथि n छ भनेर। यानी फर सिम्प्लिसिटी, सजिलोको लागि फर सिम्प्लिसिटी वी राइट एज, यिनीहरूलाई यसरी लेख्ने, जस्ट c0 लेख्ने, c1 लेख्ने, c2 लेख्ने, c3 लेख्ने एन्ड सो अन, cr लेख्ने, cr प्लस 1 लेख्ने एन्ड सो अन, अनि cn लेख्ने। सजिलोको लागि हामीले यति मात्रै लेखे पनि पुग्छ। तर हामीले बुझ्नु पर्यो माथि के छ n छ, अरू बुझ्ने हैन, n नै बुझ्नुपर्छ। यहाँनिर n छ, यहाँनिर n छ, यहाँनिर n छ, यहाँनिर n छ, सबैको माथि के छ त n छ, माथिल्लो सफिक्स n छ। ठिक छ। अनि यसमा c को सफिक्समा हेर इभेन नम्बर छ र अड नम्बर छ, जस्तै 0 2 4 6 8 10 एन्ड सो अन। अड नम्बर c1 c3 c5 c7। त यो जुन c0 छ c2 छ, यिनीहरूलाई भनिन्छ अड, यिनीहरूलाई भनिन्छ कोएफिसिएन्ट्स अफ अड टर्म्स, कोएफिसिएन्ट्स अफ odd terms। Here यहाँ लेखिदिन्छु, here c0 c2 c4 c6 and so on are known as coefficients of odd terms or odd coefficients। अब तिमीहरू सोचिरहेको लागि यिनीहरूको सफिक्समा त इभन नम्बर छ
अनि यहाँनिर हामीले अड कोएफिसिएन्ट भनेका छौँ। तर राम्रोसँग बुझ के भनेको छु मैले, दिज आर नोन एज कोएफिसिएन्ट्स अफ अड टर्म्स। अड टर्म्स भनेको अड पोजिसनमा भएको टर्म। जस्तै यो कुन टर्म हो, फर्स्ट, त फर्स्ट भनेको अड भयो न। यो कुन टर्म हो, थर्ड, अड भयो। त्यस्तै फिफ्थ अड भयो। त अड पोजिसनमा कुन कुन कोएफिसिएन्ट छ, यन C0 छ, C0। त्यसपछि थर्ड पोजिसनमा के छ, C2, हेर C2। त्यस्तै फिफ्थमा के होला, C4, सेभेन्थमा के होला, C6 हो। त्यसरी हो लेखेको। यो कोएफिसिएन्ट त इभेन छ, यो के सरी यो सफिक्सको नम्बर त इभेन छ, तर यिनीहरूलाई भनेको छ अड टर्म्सको कोएफिसिएन्ट। यानी टर्मको पोजिसन हेर, यो कुन टर्ममा छ, फर्स्टमा, यो कुन टर्ममा छ, थर्डमा, यो कुनमा होला, फिफ्थमा, यो कुनमा होला, सेभेन्थमा। त पोजिसनलाई हेरेर भनेको छ कोएफिसिएन्ट्स अफ अड टर्म्स, अथवा यसलाई सिम्पल ल्याङ्ग्वेजमा के भन्ने, अड कोएफिसिएन्ट्स। अड कोएफिसिएन्ट भनेको पोजिसनलाई बुझाउँछ। सीको सफिक्समा अड नम्बर राख्ने होइन, सीको सफिक्समा इभेन हुन्छ, त यहाँ के बुझ्ने, अड कोएफिसिएन्ट्स। त्यसै गरी C1, C2 सरी C1, C3, C5, C7 यिनीहरूलाई के भन्ने त, आर नोन एज कोएफिसिएन्ट्स अफ इभेन टर्म्स। त दिज आर नोन एज द कोएफिसिएन्ट्स अफ इभेन टर्म्स और इभेन कोएफिसिएन्ट्स। इभेन भनेपछि सफिक्समा अड बुझ्ने र अड भनेपछि सफिक्समा इभेन बुझ्ने। जस्तै C1 कुन ठाउँमा छ, सेकेन्ड पोजिसनमा। हेर C1 कहाँ छ, सेकेन्ड पोजिसन। सेकेन्ड भनेको इभेन पोजिसन आयो नि त। C3, C2 भनेको थर्डमा छ, C3 कहाँ होला, फोर्थमा, इभेन पोजिसन। त्यही भनेको छ आर नोन एज कोएफिसिएन्ट अफ इभेन टर्म्स, यानी पोजिसनलाई हेरेर भनेको हो। C1 हुन्छ सेकेन्डमा, C3 हुन्छ फोर्थमा, C5 हुन्छ सिक्स्थ प्लेसमा, अनि C7 हुन्छ एट्थ पोजिसनमा। त क्लियर भयो। त सफिक्समा इभन नम्बर आयो भने अड कोएफिसिएन्ट बुझ्ने र सफिक्समा अड नम्बर आयो भने इभेन कोएफिसिएन्ट बुझ्ने। अब यिनीहरूसँग रिलेटेड केही प्रोपर्टिजहरू पढ्छौँ, इम्पोर्टेन्ट प्रोपर्टिजहरू। प्रोपर्टिज अफ बाइनोमियल कोएफिसिएन्ट्स। प्रोपर्टिज अफ बाइनोमियल कोएफिसिएन्ट्समा पहिलो प्रोपर्टिज 1 नम्बरको, पहिलो प्रोपर्टी इन द एक्सपान्सन अफ, पहिलो प्रोपर्टी हेरौँ, इन द एक्सपान्सन अफ 1 + x पावर n। है यसको एक्सपान्सनमा कुरा गर्दैछु म। 1 + x पावर n, सम अफ अल बाइनोमियल कोएफिसिएन्ट्स इज 2 पावर n। यानी यसको एक्सपान्सनमा जति पनि बाइनोमियल कोएफिसिएन्टहरू छन्, C0 देखि लिएर Cn सम्म, यिनीहरूको सम हुन्छ 2 पावर n। र यहाँ त सजिलोको लागि 1 + x पावर n लिएको हो कि, तर कुनै पनि एक्सपान्सन होस् न, चाहे x + y पावर n को एक्सपान्सन होस्, यहाँनिर a भए पनि हुन्छ, a + x पावर n को एक्सपान्सन होस्, हरेक एक्सपान्सनमा बाइनोमियल कोएफिसिएन्टहरूको सम कति हुन्छ, 2 पावर n। है बाइनोमियल कोएफिसिएन्ट भन्दैछु, सिधै कोएफिसिएन्ट भन्नु र बाइनोमियल कोएफिसिएन्ट भन्नु फरक हो। बाइनोमियल भन्ने बित्तिकै C भएको बुझ्ने, C0, C1, C2 बुझ्ने है। त इन द एक्सपान्सन अफ 1 + x पावर n, सम अफ अल द बाइनोमियल कोएफिसिएन्ट्स इज 2 पावर n। एकदम इम्पोर्टेन्ट फर्मुला छ, यसलाई प्रुफ गर्नुपर्छ। यसको प्रुफ इक्जाममा सोधेको हुन्छ। कसरी प्रुफ गर्ने, त एकदम इजी छ। पहिला त बाइनोमियल एक्सपान्सन लेख्ने, वी हेभ 1 + x पावर n को एक्सपान्सन लेख्ने। यो थाहै छ, पहिला नम्बर 1 छ भने यसको एक्सपान्सन यस्तो हुन्छ, nc0 अनि यहाँ 1 छ, त यहाँनिर 1 को पावरमा अप्पर माइनस लोवर 1 नै हुन्छ, प्लस nc1 1 को पावरमा n - 1 नै हुन्छ। यहाँबाट x सुरु हुन्छ, यो x, यहाँनिर x पावर 0 हुन्छ 1, यहाँनिर x पावर 1। त्यसपछि x को पावर बढ्दै जान्छ। यो पहिला पनि म लेखेकै छु, पहिलाको भिडियोहरू हेर्ने।
एन्ड सो अन अनि लास्टमा हुन्छ n cn x पावर n। त यसलाई कसरी सम्झिने, पहिलाको नम्बर 1 छ त्यसपछि x छ त nc0 बाट सुरु गर्ने अनि nc1 nc2 nc3 कहाँसम्म लेख्ने ncn सम्म अनि सुरुमा थाहै छ x को पावर 0 1 भइहाल्छ र त्यसपछि x को पावर 1 x को पावर 2 3 4 and x पावर n। यसलाई यसरी सम्झे पनि हुन्छ कि c को सफिक्समा 0 छ त x को पावरमा 0, c को सफिक्समा 1 छ त x को पावरमा 1, 2 छ त x को पावरमा 2, 3 छ त x को पावरमा 3, n छ त x को पावरमा n। अब बीचमा कुनै होला ncr, मैले त्यो लेख्न जरुरी मानेन, नलेखे पनि फरक पर्दैन, जुन हुन्छ नि जनरल टर्म ncr त्यो मैले लेखेन। त x को पावरमा जति छ त्यही नै c को सफिक्समा छ है, x को पावरमा जति छ त्यति नै c को सफिक्समा छ यसको एक्सपान्सनमा। अनि अगाडिको नम्बर त 1 छ त 1 को पावरमा अप्पर माइनस लोवर 1 नै हुन्छ, 1 को पावरमा अप्पर माइनस लोवर 1 नै हुन्छ, त यसको एक्सपान्सन यो हो। अगाडिको भिडियोहरु हेर्ने सुरुको भिडियोहरु मैले यसलाई चाहिँ समेसन फर्ममा पनि लेखेको थिएँ है। त वी हैव दिस एक्सपान्सन युजिङ बाइनोमियल थ्योरम। अब यो एक्सपान्सनमा के गर्ने, यो x छ नि, यसमा जुन भेरिएबल छ नि x, त्यो भेरिएबललाई 1 ले रिप्लेस गर्दिने। किन अहिले एकछिनमा तिमीहरु थाहा पाउँछौ कि भेरिएबललाई 1 ले रिप्लेस गर्ने बित्तिकै यहाँनिर यो कोएफिसिएन्टहरु मात्रै बच्छ के, nc0 nc1 यो त 1 भइहाल्छ, 1 को स्क्वायर 1 भइहाल्छ, 1 को क्यूब 1 भइहाल्छ, 1 को पावर n 1 भइहाल्छ। त्यसैले पुट x = 1। यदि सम अफ द बाइनोमियल कोएफिसिएन्ट्स निकाल्नु छ त भेरिएबललाई हटाउनै पर्छ, 1 ले रिप्लेस गर्दिने। चाहे यहाँनिर x + y किन नहोस्, मानौ x + y छ रे, त x को भ्यालु पनि 1 राख्ने, y को भ्यालु पनि 1 राख्ने। यदि यहाँनिर a + x छ त a को भ्यालु पनि 1 राख्ने, x को भ्यालु पनि 1 राख्ने, अनि बल्ल आउँछ सम अफ द बाइनोमियल कोएफिसिएन्ट्स। तपाई मैले भन्न खोजेको यसमा जुन भेरिएबल छ त्यसलाई 1 ले रिप्लेस गर्दिने। त 1 + 1 2 2 पावर n, ठीक, nc0 प्लस x भनेको 1 भयो nc1 प्लस 1 स्क्वायर 1 भयो nc2 nc3 एन्ड सो अन, लास्टमा ncn। त प्रुभ भइसक्यो हेर स्टुडेन्ट्स, दिस इज नथिङ बट द सम अफ अल द बाइनोमियल कोएफिसिएन्ट्स 0 देखि n सम्म। त्यसलाई मिलाएर लेखौं, यसलाई लेफ्ट ह्यान्ड साइडमा लेखौं अनि यसलाई राइट ह्यान्ड साइडमा लेखौं, वी गेट। त यहाँनिर nc0 प्लस nc1 प्लस nc2 प्लस nc3 एन्ड सो अन ncn = 2 पावर n and proved। त दिस proves that sum of all the binomial coefficients is always 2 power n। पहिला रिकर्ड हुन सके थिएन, लेखिसकेको थिए तर रिकर्ड नै भएन के टेक्निकल प्रब्लमले गर्दाखेरि, त्यही भएर यो सुरुमै तिमीहरु देखिरहेछौ नि। तब खाली यसलाई एक्सप्लेन गरौँ, ठिकै छ, टाइम बचत भइहाल्छ। त अब यसले हामीलाई के कुराहरु भन्छ त, यसको बारेमा अलिकति एक्सप्लेनेसन। यो प्रुभ भइसकेको छ, यदि एक्जाममा क्वेशन आयो प्रुभ दैट सम अफ अल द बाइनोमियल कोएफिसिएन्ट्स इज 2 पावर n, त यहाँसम्म गर्ने हो। अब यसको मतलब के हो हेर, नोट 1 मा माथिको n लेख्न जरुरी छैन। जसरी मैले सुरुमा भने नि, यिनीहरुलाई सजिलोको लागि तलको सफिक्सहरु मात्रै सो गर्ने हो, c0 c1 c2 c3 कहाँसम्म cn सम्म, यसको भ्यालु 2 पावर n। 2 नम्बरमा यसलाई सिग्मा फर्ममा लेखेको हो। त सिग्मा फर्ममा कसरी लेख्ने, समेसन दिने अनि यो भनेको जनरल टर्ममा जुन कोएफिसिएन्ट हुन्छ नि ncr, थाहै छ यहाँनिर छ हेर ncr, यही त हो जनरल टर्म भनेको r + 1th टर्म, यसको कोएफिसिएन्ट लेखिदिने ncr अनि r को भ्यालु 0 देखि n। यहाँ हेर स्टार्टिङ भ्यालु के छ 0, एन्डिङ भ्यालु के छ n, त r को भ्यालु 0 अनि माथि n। त यसको मतलब पनि त्यही हो, दिस समेसन डिनोट्स सम अफ अल द बाइनोमियल कोएफिसिएन्ट्स। यो जनरल टर्म लेख्न आएन भने यो लास्टलाई हेर्ने, तल जुन n छ नि माथि त चेन्ज हुँदैन, माथि सबैमा n फिक्स्ड छ, त माथि त n नै हुन्छ, तल मात्रै चेन्ज भएको छ, त्यही भएर r लाई भेरिएबल मानेको के। r भनेको भेरिएबल हो जसको भ्यालु 0 देखि चेन्ज भएर कहाँसम्म जान्छ, n सम्म जान्छ। त यो लास्ट टर्म हेरेर पनि यो लेख्न सक्छौ। यो जुन लास्टमा तलको n छ नि त्यो n लाई हटाएर के राखिदिने r, अनि कहाँबाट स्टार्ट छ 0 बाट, त r को भ्यालु 0, कहाँ गएर एन्ड हुन्छ n मा, यहाँ हेर न n, त r को भ्यालु 0 देखि n। र यो समेसनलाई खोल्यो भने यही नै आउँछ। कसरी खोल्ने, त पहिला r को भ्यालु 0 राखिदिने, त nc0 समेसन भनेको प्लस
आरको भ्यालु 1 राख्ने त NC1, फेरि प्लस आरको भ्यालु 2 राख्ने NC2 एन्ड सो अन। लास्टमा आरको सट्टामा के राख्ने n राख्ने त NCn इक्वल टु 2 पावर n। ठीक छ, त यो भनेको नै यो हो। अब 3 नम्बरमा मैले के लेखेको छु हेर, टोटल नम्बर अफ सेलेक्सन्स of n different objects taken any number of objects is 2 power n। मतलब यो 2 power n के हो त? 2 power n के हो? टोटल नम्बर अफ सेलेक्सन्स अफ n different objects taken any number of objects। त यसलाई बुझाउनको लागि तिमी यसरी बुझ, हामीले कम्बिनेसनमा पढेका थियौं, तिम्रो याद गर, कम्बिनेसनमा के पढेका थियौं कि n वटा अब्जेक्ट छ अनि n वटा मध्ये मलाई r वटाको सिलेक्सन गर्नु छ, त टोटल सिलेक्सन्सको संख्या हो यो। यसले के जनाउँछ रे? टोटल नम्बर अफ सिलेक्सन्स अफ n अब्जेक्ट्स टेकन r एट अ टाइम। अथवा यसलाई यसरी पनि भनेका थियौं, टोटल नम्बर अफ सिलेक्सन्स अफ r अब्जेक्ट्स आउट अफ n। ठीक छ, जस्तै यहाँनिर हेर 5C1, 5C1 को मतलब के हो? टोटल नम्बर अफ सिलेक्सन्स अफ 5 अब्जेक्ट्स टेकन 1 एट अ टाइम। अथवा यसरी भन्न सक्छौं, टोटल नम्बर अफ सिलेक्सन्स अफ 1 अब्जेक्ट आउट अफ 5, यानी 5 वटा मध्ये एउटाको सिलेक्सन हो। त्यसै गरी n मध्ये 0 वटाको सिलेक्सन हो, अनि 0 वटाको सिलेक्सन गर्नुको मतलब के हो कि हामीले सिलेक्सन नै गरेका छैनौं के। n वटा मध्ये कसैले पनि सिलेक्सन गरेनौं त त्यहाँनिर 0 लेख्ने हो। त यो भनेको टोटल नम्बर अफ सिलेक्सन्स अफ n अब्जेक्ट्स टेकन नट एनी एट अ टाइम, कसैले पनि हामीले सिलेक्सन गरेनौं के। त n वटा मध्ये 0 को सिलेक्सन हो, यो के हो? n वटा मध्ये एउटा अब्जेक्टको सिलेक्सन हो, यो के हो? n वटा मध्ये दुईटाको सिलेक्सन हो, यो n वटा मध्ये तीनटाको सिलेक्सन हो, र यो n वटा मध्ये सबैको सिलेक्सन हो। त टोटल नम्बर अफ सिलेक्सन्स भनेको 2 पावर n। टोटल नम्बर अफ सिलेक्सन्स अफ एनी नम्बर अफ अब्जेक्ट्स, यानी जतिवटाको पनि सिलेक्सन होस्। यहाँनिर एनी नम्बर भनेको के हो? सिलेक्सन्स एउटाको हुन सक्छ, या और भनेको प्लस दुईटाको हुन सक्छ, और तीनटाको हुन सक्छ, अथवा सबैको हुन सक्छ। त्यहाँनिर एनी नम्बर। यदि मैले कुनै एउटा नम्बर तोकेर भन्छु कि टोटल नम्बर अफ सिलेक्सन्स अफ n अब्जेक्ट्स टेकन 5 एट अ टाइम, त यहाँनिर मैले तोकेर भने कि n वटा मध्ये 5 वटाको सिलेक्सन, त NC5। तर मैले यहाँनिर तोकेर भनेको छैन, सिधै भनेको छु सिलेक्सन अफ n डिफरेंट अब्जेक्ट्स टेकन एनी नम्बर अफ अब्जेक्ट्स। अब एनी नम्बरमा यहाँनिर तोकेर भनेको छैन, 0 वटा अब्जेक्टको सिलेक्सन हुन सक्छ, और भनेको प्लस एउटा अब्जेक्टको सिलेक्सन हुन सक्छ, और दुईटा अब्जेक्टको सिलेक्सन हुन सक्छ, और तीनटाको अथवा सबैको। त एनी नम्बर अफ सिलेक्सन भन्यो भने टोटल आउँछ है, NC0 देखि लिएर NCn सम्म। त कन्फ्युजन हो, टोटल नम्बर अफ सिलेक्सन अफ n डिफरेंट अब्जेक्ट्स टेकन एनी नम्बर भन्यो भने 0 देखि लिएर कहाँसम्म लैजाने? n सम्म। ठीक छ, यदि मानौ 5 वटा अब्जेक्ट छ, मानौ 5 वटा अब्जेक्ट छ, त एनी नम्बर अफ सिलेक्सन भन्यो भने 5C0 देखि लिएर 5C5 सम्म लेख्ने। र यसलाई अर्को तरिकाले पनि भनिन्छ, टोटल नम्बर अफ सिलेक्सन्स अफ n डिफरेंट अब्जेक्ट्स टेकन एट मोस्ट n अब्जेक्ट्स। सुन राम्रोसँग, टोटल नम्बर अफ सिलेक्सन्स अफ n डिफरेंट अब्जेक्ट्स टेकन एट मोस्ट n अब्जेक्ट्स एट अ टाइम, यानी बढीमा n वटा अब्जेक्टको सिलेक्सन गर्नु छ, बढीमा n वटा। त बढीमा n वटाको मतलब के हो कि म्याक्सिमम n वटाको सिलेक्सन गर्नु छ, त्यो भन्दा कम जति पनि हुन सक्छ, त्यो भन्दा कम जति पनि हुन सक्छ। बढीमा n, त्यो भन्दा कम n-1 वटाको सिलेक्सन हुन सक्छ। जस्तै यो भन्दा अगाडि के होला? NCn-1, त्यो भन्दा अझै एउटा कमको सिलेक्सन हुन सक्छ। यसरी गर्दै गयो भने n भने तीनटाको सिलेक्सन हुन सक्छ, दुईटाको सिलेक्सन हुन सक्छ, एउटाको सिलेक्सन हुन सक्छ, कसैको पनि सिलेक्सन नहुन सक्छ। त एट मोस्ट n भनेको के हो? n देखि सुरु गर्ने अनि तल आउने, n-1, n-2, n-3 घट्दै जाने, घटाउँदै जाने, अनि कहाँसम्म त 0 सम्म। त यो जुन सिम्बलमा लेखेको छु नि, यसको अर्को मिनिङ के हो? टोटल नम्बर अफ सिलेक्सन्स अफ एट मोस्ट n अब्जेक्ट्स आउट अफ n अब्जेक्ट्स। n वटा अब्जेक्ट मध्ये बढीमा n वटा अब्जेक्टको सिलेक्सन हो यो है। बढीमा आयो भने एट मोस्ट भन्यो भने, जस्तै एट मोस्ट 10 भन्छु भने के बुझ्ने?
10 देखि लिएर 0 सम्म 10 9 8 7 6 5 4 3 2 1 0 ठीक छ त यसलाई त्यसरी पनि बुझ्न सकिन्छ। अर्को 4 नम्बरमा हेर इम्पोर्टेन्ट पोइन्ट NC1 NC2 NC3 देखि लिएर NCN यहाँदेखि यहाँसम्मको भ्यालु मात्रै चाहियो भने यो भ्यालुलाई उता फाल्दिने थाहै छ तल 0 भयो भने यसको भ्यालु 1 हो त यो 1 गएर उता माइनस भइहाल्छ 2 पावर n माइनस 1 त्यही छ 1 देखि लिएर n सम्मको भ्यालु 2 पावर n माइनस 1 यहाँनिर के छ 0 देखि लिएर n सम्म 0 बाट स्टार्ट छ अनि n सम्म छ यहाँनिर के छ 1 देखि स्टार्ट भएर n सम्म छ त यसको सम कति हो भयो 2 पावर n माइनस 1 यो कसरी आयो एकदम इजिली बुझ्न सकिन्छ यो भनेको 1 हुन्छ। अब यसको मतलब के हो त यो लेफ्ट ह्यान्ड साइडको मतलब के हो कि एउटा अब्जेक्ट छ एउटाको सिलेक्सन गर या प्लस भनेको और एउटा मध्ये दुईटाको सिलेक्सन गर या तीनटाको सिलेक्सन गर और सबैको सिलेक्सन गर यानी कम से कम एउटाको सिलेक्सन गर कम से कम एउटा भनेको 1 देखि n सम्म त्यही भनेको छ टोटल नम्बर अफ selections of at least one object out of n objects n वटा मध्ये कम से कम एउटा अब्जेक्टको सिलेक्सन कति हुन्छ त 2 पावर n माइनस 1 है एटलिस्ट 1 भनेको 1 देखि स्टार्ट हुन्छ र म्याक्सिमम कहाँसम्म पुग्ने त n सम्म पुग्ने एटमोस्ट n भनिदियो भने n देखि स्टार्ट गर्ने तर कम गर्ने त्यसलाई n देखि स्टार्ट गर्ने कम गर्दै जाने कहाँसम्म 0 सम्म 0 भन्दा कम हुन सक्दैन है त एटलिस्ट भन्छु भने त्यहाँदेखि सुरु गर्ने अनि बढाउँदै जाने एटमोस्ट भन्छु भने त्यहाँदेखि सुरु गर्ने घटाउँदै जाने त्यहाँनिर एटलिस्ट 1 छ त 1 देखि सुरु भयो अनि बढ्दै गयो त यो हो दिस लेफ्ट ह्यान्ड साइड डिनोट्स टोटल नम्बर अफ सिलेक्सन्स अफ एटलिस्ट one object out of n objects is 2 power n minus 1 त दिमागमा राखिराख यसको मतलब के हो टोटल नम्बर अफ सिलेक्सन्स अफ एटलिस्ट one objects आउट अफ n objects एउटा मध्ये कम से कम एउटाको सिलेक्सन गर्नु हो भने टोटल सिलेक्सन्स यति हुन्छ र योसँग रिलेटेड कुराहरू मैले कम्बिनेसनमा पनि भनेको थिएँ त्यहाँनिर मैले भनेको थिएँ कि यसको भ्यालु 2 पावर n हुन्छ म पछि प्रुभ गर्छु बाइनोमियल थ्योरममा भनेर भनेको थिएँ के त्यहाँनिर मैले एउटा राम्रो इक्जाम्पल गरेको थिएँ कि इफ अ म्यान हेज 5 फ्रेन्ड्स देन इन हाउ मेनी वेज ही क्यान इन्भाइट one or more of them to a dinner यानी कोही मान्छेसँग 5 जना साथीहरू छन् उलाई इन्भाइट गर्नु छ एकजनालाई अथवा एकभन्दा बढीलाई त त्यो भनेको पनि त्यही हो 1 or more भनेको एटलिस्ट 1 हो कम से कम एकजनालाई त इन्भाइट गर्नै पर्यो कन्डिसन के छ 1 or more त कि त एकजनालाई इन्भाइट गर्छ अब कि त एकभन्दा बढी 2 जना हुन सक्छ 3 जना हुन सक्छ या 4 जना हुन सक्छ अथवा 5 जना हुन सक्छ हो त्यो भनेको यही हो 5 जना साथी मध्ये कि त एकजनालाई इन्भाइट गर्छ और भनेको प्लस कि त 2 जनालाई इन्भाइट गर्छ और प्लस कि त 3 जनालाई इन्भाइट गर्छ कि त 4 जनालाई इन्भाइट गर्छ कि त सबैजनालाई इन्भाइट गर्छ त दिस इज द टोटल नम्बर अफ इन्भिटेसन्स अफ एटलिस्ट one फ्रेन्ड आउट अफ 5 फ्रेन्ड्स 5 जना मध्ये कम से कम एकजनालाई इन्भाइट गर्नु छ त टोटल नम्बर अफ इन्भिटेसन्स कति हुन्छ 2 पावर 5 माइनस 1 यो कहाँबाट लेखेँ यहाँबाट n को भ्यालु यहाँनिर 5 छ 2 पावर 5 माइनस 1 अनि थाहै छ 2 पावर 5 भनेको 32 है 2 पावर 5 भनेको 32 अनि माइनस 1 गर्यो भने 31 हुन्छ यहाँनिर 30 हैन 31 हुन्छ है यसलाई क्यान्सल गरौँ दिस इज 31 त यो हेरेर हामी भन्न सक्छौँ कि 5 जना मध्ये कि त एकजनाको इन्भिटेसन हो कि त 2 जनालाई कि त 3 जनालाई कि त 4 जनालाई कि त 5 जनालाई र हामीले त्यो कम्बिनेसनमा हामीले यसरी पनि गरेका थियौँ कि यसको भ्यालु निकालेका थियौँ यसको भ्यालु थाहा छ कति हुन्छ 5C1 5 यसको भ्यालु 5 5C2 यसको भ्यालु 10 5C3 यसको भ्यालु पनि 10 5C4 भनेको 5C1 हो यसको भ्यालु पनि 5 र तलमाथि इक्वल भयो भने 1 अब जोड त यो भयो 5 यो भयो 10 15 यो भयो 10 25 यो भयो 5 30 यो 131 त यसको डाइरेक्ट फर्मुला पनि हो 2 पावर 5 माइनस 1 बस यसबाट सम्झिने हो ठीक छ र सेम एउटा यस्तै इक्जाम्पल हामी गरेका थियौँ कि इफ देयर आर 5 सब्जेक्ट्स इन एन एक्जामिनेसन देन इन हाउ मेनी वेज क्यान अ स्टुडेन्ट फेल
अब इक्जाममा फेल हुने तरिकाहरू कतिवटा हुन सक्छ। अब 5वटा सब्जेक्ट्समा जुनसुकै सब्जेक्टमा फेल भए पनि फेल हो, चाहे एउटामा फेल होस्, चाहे 2टामा फेल होस्, चाहे 3टामा फेल होस्, चाहे 4वटामा फेल होस्, चाहे सबैमा फेल होस्, त्यसको आन्सर पनि यही हुन्छ। द्याट स्टुडेन्ट क्यान फेल इन 31 वेज। 31 तरिकाले फेल हुन सक्छ। 5वटा सब्जेक्टमध्ये कुनै एउटामा फेल हुन सक्छ, त यो 5 तरिकाको भयो। 5वटा सब्जेक्टमध्ये कुनै 2टामा फेल हुन सक्छ, त यो 10 तरिकाले फेल भयो, किनकि 5C2 भनेको 10 हो है। 5वटा मध्ये कुनै 3टामा फेल हुन सक्छ, 5वटा मध्ये कुनै 4वटामा फेल हुन सक्छ, र 5वटा मध्ये 5वटामै फेल हुन सक्छ। त टोटल फेल हुने तरिका भयो 2 power 5 - 1। अब तिमीहरू भन्छौ यति सरले किन बकवास गरिरहनु भएको छ? यो सबै इन्ट्रान्स पोइन्ट अफ भ्यूले मैले भन्दैछु है, काम लाग्न सक्छ। जब इन्ट्रान्सको प्रिपरेसन गर्छौ नि त्यतिखेर सबैको म एउटा मिनिङ क्लियर गर्दैछु। अब क्लियर हुन्छ कि हुँदैन तिमीहरूलाई थाहा होला है। इक्जाममा त हामीले चाहिने भनेको यति मात्रै हो यो लेभलमा, तर यसको मतलब के हो त्यो मैले बुझाउँदैछु है। यो सिम्बलमा लेख्यौँ, तर यसको एक्ज्याक्ट मिनिङ के हो त्यहाँनिर मैले एक्सप्लेन गर्दैछु। र यसको एउटा मतलब त त्यो पनि हो, थाहा छ कि तिमीहरूले 11 क्लासमा पढेको होला कि कुनै सेट छ, मानौँ कुनै सेट ए छ, यसमा एनवटा अब्जेक्टहरू छन्, एनवटा इलिमेन्टहरू छन्, त यो सेटको कतिवटा सबसेट हुन्छ? 2 power n। टोटल नम्बर अफ सबसेट्स निकाल्नु छ भने के हुन्छ फर्मुला? 2 power n। त यो पनि त्यही हो, 2 power n यसको भ्यालु हो। त यो जुन लेफ्ट ह्यान्ड साइड छ यसले के जनाएको छ? टोटल नम्बर अफ सबसेट्स अफ द्याट सेट विच हैज n एलिमेन्ट्स है। यो लेफ्ट ह्यान्ड साइड भनेको टोटल नम्बर अफ सबसेट्स अफ द्याट सेट विच हैज n एलिमेन्ट्स। यानि कुनै सेट ए छ जसमा nवटा मेम्बर्सहरू छन्, त त्यो सेटका पोसिबल सबसेटहरू कतिवटा हुन्छन्? त 2 power n वटा। यो त हामीलाई थाहै छ, हामी डाइरेक्ट लेख्थ्यौँ फर्मुला 11 क्लासमा, तर आएको त यसरी रहेछ यो। अब यसको मतलब के हो? nवटा मेम्बर्स छ अनि कसैको पनि सिलेक्सन भएको छैन, त्यसको भ्यालु 1 आउँछ, भनेको इम्प्टी सेट। थाहा छ सबसेटमा एउटा इम्प्टी सेट पनि हुन्छ, इम्प्टी सेट इज द सबसेट अफ एभ्री सेट। त यो NC0 भनेको के हो? इम्प्टी सेटले जनाएको छ, कुनै पनि मेम्बर नभएको ग्रुप है। कम्बिनेसन भनेको ग्रुप त हो नि, जति 5जना प्लेयरहरू छन्, मलाई 3टाको ग्रुप चाहियो त 5C3 लेख्छौँ नि, त एनमध्ये कसैलाई पनि चाहिएन, त यो इम्प्टी सेट हो। यो पनि हुनसक्छ एनवटा अब्जेक्ट छ, कुनै एउटाको सबसेट बनाउन सक्छु। एनवटा अब्जेक्टमध्ये कुनै एउटा अब्जेक्टको सबसेट बनाउने हो भने NC1 भयो, र एनवटा अब्जेक्टमध्ये 2-2वटा इलिमेन्टलाई लिएर सबसेट बनाउने हो भने NC2 भयो। त्यसै गरी एनमध्ये 3टाको सबसेट यति भयो NC1, अनि एनमध्ये सबैको सबसेट। त टोटल नम्बर अफ सबसेट्स भनेको 2 power n हो। र यहाँबाट यो पनि कुरा क्लियर हुन्छ कि एनवटा मध्ये कसैलाई पनि लिएर सबसेट बनाउनु छैन, त इम्प्टी सेट एउटा भयो। एनवटा मध्ये एउटावटा इलिमेन्टको सबसेट बनाउने हो भने यतिवटा सबसेट बन्छ। एनवटा मध्ये 2-2वटा इलिमेन्टलाई लिएर सबसेट बनाउने हो भने टोटल सबसेट यतिवटा हुन्छन्। त्यसै गरी टोटल सबसेट कति हुन्छ त 2 power n। त दिस लेफ्ट ह्यान्ड साइड डिनोट्स अल्सो द टोटल नम्बर अफ सबसेट्स अफ द्याट सेट विच हैज n एलिमेन्ट्स। त यो इक्जाम्पल भयो यसको लागि है। त 5 मा म के लेख्न सक्छु? 5 मा लेख्न सक्छु टोटल नम्बर अफ सबसेट्स of a set A having n elements is equal to total number of subsets of a set A having n elements is equal to NC0 मतलब इम्प्टी सेटको लागि भयो। एनवटा मध्ये एउटाको इलिमेन्टको सबसेट भयो, एन मध्ये 2-2वटा इलिमेन्टको सबसेट भयो, एन मध्ये 3-3वटा अब्जेक्टको सबसेट भयो, अनि एन मध्ये सबैको सबसेट भयो। एन्ड दिस इज नथिङ बट 2 power n। थाहा छ नि यसको भ्यालु 2 power n कसरी आउँछ? भर्खर अघि प्रुफ गरेको है, यो त प्रुफ गरेर मैले भनेको छु यहाँनिर। त 5 नम्बर नोटमा यो हुन सक्छ एउटा। 6 नम्बरमा के लेखौँ? यहाँनिर त n छ। यदि मानौँ कुनै क्वेसनमा यस्तो आयो रे n-1 आयो, अनि C0 बाट स्टार्ट भयो, n-1 C1 भयो,
n-1 C2 भयो अनि यो कहाँ गएर एन्ड भयो मानौ n-1 Cn-1 अब यसको भ्यालु कति होला त सिम्पल यहाँ n थियो 0 देखि स्टार्ट थियो n सम्म पुगेको थियो त सबैको सम थियो 2 पावर n यहाँनिर 0 देखि स्टार्ट भएर कहाँसम्म पुगेको छ n-1 त्यही n-1 हो जुन सबैको माथिमा n-1 छ त यो भनेको अरु के हैन टोटल नम्बर अफ combinations of n-1 objects taken at most n-1 objects यसमा n-1 वटा ऑब्जेक्ट छ अनि टोटल सिलेक्शन्स भनेको छ त यसको भ्यालु कति हुन्छ 2 पावर n-1 र कमन सेन्स हो सबैमा n छ त 2 पावर n भयो यहाँनिर n-1 छ त 2 पावर n-1 भयो मतलब सबैमा n-1 हुनै पर्यो माथिल्लो सफिक्स तल के छ 0 देखि कहाँसम्म हुनु पर्यो यो माथि जति छ नि त्यतिसम्म पुग्नु पर्यो के त हेर तल माथि सेम छ त्यसको भ्यालु 2 पावर n-1 यो पनि युज हुन्छ है अब यसलाई समेसन फर्ममा कसरी लेख्ने त यदि समेसन फर्ममा लेख्न खोज्यो भने कसरी लेख्ने त्यसरी दैट इज समेसन लेख्ने माथि के छ n-1 सबैमा c को सफिक्समा r लेख्ने हो माथि सफिक्स फिक्स छ त माथि -1 फिक्स्ड भयो तल चाहिँ चेन्ज भएको छ भेरिएबल भन्छौ त्यसकारणले चेन्ज हुँदैछ 0 1 2 3 n-1 त cr अनि r को भ्यालु हेर्ने स्टार्टिङ भ्यालु के छ 0 0 एन्डिङ भ्यालु के छ n-1 त यहाँनिर n-1 अनि यसको भ्यालु के हुन्छ त 2 पावर n-1 ठीक छ त यो आएको छ भने यो बुझ चाहे समेसन फर्ममा यसै लेखेको छ भने यो बुझ यदि यहाँनिर n-2 छ त यहाँ पनि n-2 हुनु पर्यो त्यसको भ्यालु भइहाल्छ 2 पावर n-2 त आई होप तिमीहरूले यो कुरा बुझेको होला यो त एउटा प्रोपर्टी भयो इन एनी एक्सपान्सन अफ 1 + x पावर n सम अफ अल द बाइनोमियल कोएफिशिएंट्स इज 2 पावर n अब यसको सेकेन्ड नम्बर प्रोपर्टीमा जाउँ ओके स्टुडेन्ट्स प्रोपर्टी नम्बर 2 हेर sum of odd coefficients is equal to sum of even coefficients and each is equal to 2 power n-1 अघि मैले भनेको थिएँ नि कि odd term को coefficient के हुन्छ C0 C2 C4 C6 and even term को coefficient के हुन्छ C1 C3 C5 C7 and so on यहाँ के भनेको छ odd term को जति पनि coefficient छ तिनीहरुको सम केसँग इक्वल हुन्छ इभन टर्महरुको कोएफिशिएन्टहरुको समसँग अनि फेरि बोथ सम केसँग इक्वल हुन्छ 2 पावर n-1 भन्न खोजेको दैट इज हामीले के प्रुभ गर्नु छ कि C0 + C2 + C4 एन्ड सो अन यो भयो ऑड टर्म्सहरुको कोएफिशिएन्टहरुको सम केसँग इक्वल हुनु पर्यो इभन टर्म्सहरुको कोएफिशिएन्टहरुको सम C1 C3 C5 एन्ड सो अन अनि यो दुईटै सम केसँग इक्वल हुन्छ 2 पावर n-1 त मैले अघि भनेको थिएँ नि कि c को सफिक्समा इभन नम्बर आयो भने ऑड कोएफिशिएन्ट बुझ्ने र c को सफिक्समा ऑड नम्बर आयो भने इभन कोएफिशिएन्ट बुझ्ने त यहाँनिर क्लियर भनेको छ ऑड कोएफिशिएन्टहरुको सम इक्वल टु हुनु पर्यो इभन कोएफिशिएन्टहरुको सम र दुईटै सम केसँग इक्वल हुनु पर्यो 2 पावर n-1 कसरी प्रुभ गर्ने त हेर प्रुफ पहिला के गर एक्सपान्सन लेखिदेऊ वी हैव अघि जस्तै 1 + x पावर n को एक्सपान्सन लेखिदेऊ अब त लेख्न आउँछ फटाफट nc0 nc1 x nc2 x² ठीक छ nc3 x³ एन्ड सो अन लास्टमा के हुन्छ ncn x पावर n यो एक्सपान्सन लेखिदेऊ अनि यसमा पुट गर्देऊ यसमा के पुट गर x = -1 किन अहिले थाहा पाउँछौ x = -1 पुट गर्यो भने थाहा छ यो कति भयो 1 - 1 0 भयो यो भइहाल्छ 0 x भनेको -1 अनि +1 क्यान्सल 0 0 पावर n 0 अब राइट साइडमा के आयो हेर त nc0 x भनेको -1 त यो माइनस लगाएर लेखिदेऊ -nc1 -1 को होल स्क्वायर त यो प्लस नै भयो nc2 -1 को होल पावर 3 यो माइनस भइहाल्छ माइनस लगाएर लेख -nc3 प्लस एन्ड सो अन लास्टमा के गरौँ ncn ठीक छ ncn लेख्यौं
अनि x भनेको -1 अनि यसको पावर n। मतलब यहाँनिर कस्तो देखिरहेको छु, अल्टरनेट साइन आएको छ, प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस, तर लास्टको हामीलाई थाहा छैन यो प्लस हो कि माइनस हो, किनकि यनको बारेमा थाहा छैन। यदि यन इभेन हो त यो प्लस हुन्छ, यदि यन अड हो त यो माइनस भइहाल्छ। ठिक छ, यन इभेन हो भने यो प्लस हुन्छ, अड भयो भने यो माइनस हुन्छ। अब यसपछि के गरौँ, यो जुन नेगेटिभमा छ नि, नेगेटिभमा के छ, यहाँ C1 छ, C3 छ, त्यसै C5 होला, त नेगेटिभलाई यता ल्याउँ लेफ्टमा त पोजिटिभ भइहाल्छ। यानि NC1 प्लस NC3 प्लस NC5 एन्ड सो अन। त NC1 लेफ्टमा आयो, NC3 लेफ्टमा आयो, त्यसै गरी NC5 हैन, सफिक्समा जुन 3 अड नम्बर छ नि, सफिक्समा अड नम्बर छ त्यो माइनसमा छ, त 1 3 5 त 7 11 9 सबै होला। त यी नेगेटिभ टर्महरू जुन थियो यसलाई लेफ्टमा ल्यायो, सब पोजिटिभ भयो। अनि यतातिर के बाँकी रह्यो त, NC0 अनि त्यसपछि NC2 अनि त्यसपछि NC4 एन्ड सो अन। कसैले भन्ला सर यो कहाँ गयो त, त्यही हेर, यनको बारेमा हामीलाई थाहा छैन। इन केस यदि n इभेन छ त यो प्लस भइहाल्छ। अब n इभेन छ भने यो नम्बर यसको ग्रुपमा आइहाल्छ, किनकि यो त हेर न सफिक्समा 0 2 4 इभेन नम्बरको सफिक्स, इभन नम्बर सफिक्समा भएको ग्रुप हो यो। त n इभेन भयो भने यो नम्बर यसको ग्रुपमा आउँछ, यदि n अड भयो भने यो माइनस हुन्छ, यो नम्बर यसको ग्रुपमा आउँछ, अड भयो भने सफिक्समा अड हुन्छ, त्यता आउँछ। ठिक छ नि, द्याट इज त हामीले यसमा के प्रुभ गऱ्यौँ, द्याट इज NC0 प्लस NC2 प्लस NC4 एन्ड सो अन। मैले यसलाई लेफ्टमा लेख्दैछु है, एउटै कुरा हो, इज इक्वल टु NC1 प्लस NC3 प्लस NC5 एन्ड सो अन। त यसले त्यो कुरा प्रुभ भयो कि भएन, सम अफ अड कोफिसिएन्ट्स इज इक्वल टु सम अफ इभेन कोफिसिएन्ट्स। ठिक छ, सम अफ अड कोफिसिएन्ट्स इज इक्वल टु सम अफ इभेन कोफिसिएन्ट्स। त एउटा पार्ट प्रुभ भइसक्यो, सम अफ अड कोफिसिएन्ट्स इज इक्वल टु सम अफ इभेन कोफिसिएन्ट्स, एउटा पार्ट प्रुभ भइसक्यो। अब यो दुइटै इक्वल छ त यसलाई लेट गरौँ है। त लेट गर्नुभन्दा पहिला के लेखौँ, देयरफोर हामीले के प्रुभ गरिदिउँ, सम अफ अड कोफिसिएन्ट्स इज इक्वल टु सम अफ even coefficients। ठीक छ, now let each sum is equal to k। मानौ यो दुईटै सम केसँग इक्वल हुन्छ त केसँग इक्वल छ, भन्नको चाहिँ यसको भ्यालु सेम छ त हामीले के सपोज गरिदेऊ, k। यसरी लेखे पनि हुन्थ्यो, लेट दिस सम इज इक्वल टु के एन्ड दिस सम इज अल्सो इक्वल टु के। ठिक छ, त्यही लेखेको छ, नाउ लेट इच सम इज इक्वल टु के। देन अब अहिले हामीले के प्रुभ गरेका थियौँ, देन वी नो द्याट, हामीलाई थाहा छ, वी नो द्याट के थाहा छ, NC0 प्लस NC1 प्लस NC2 प्लस NC3 एन्ड सो अन, NCn इज इक्वल टु कति, 2 पावर n। हामीले यो प्रुभ गरेको थियौँ होइन, सम अफ अल द बाइनोमियल कोफिसिएन्ट्स 2 पावर n। अब यहाँबाट के गरौँ, दुईटाको ग्रुप बनाउने, इभन कोफिसिएन्टको र अड कोफिसिएन्टको। ल इभन कोफिसिएन्ट ल्याऊ, के अरे पहिला अड कोफिसिएन्ट ल्याऊ, अड भन्ने बित्तिकै सफिक्समा इभन भएको लिने, NC0 त्यसपछि NC2 NC4 अरू पनि होला नि यस्तै, यसलाई एउटा ग्रुपमा हालिदिने अनि बाँकीलाई अर्को ग्रुपमा। अब अड कोफिसिएन्ट सरी इभेन कोफिसिएन्ट NC1 प्लस NC3 प्लस NC5 एन्ड सो अन, अनि केसँग इक्वल हुन्छ, 2 पावर nसँग। फेरि कसैले क्वेसन गर्ला कि यो कहाँ गयो, त हामीलाई थाहा छैन n के हो। n इभन भयो भने यसको ग्रुपमा आउँछ, यदि n अड भयो भने यसको ग्रुपमा जान्छ। कुरा क्लियर छ, त मैले के गरेको छु, यहाँबाट अड कोफिसिएन्ट भन्ने बित्तिकै सफिक्समा इभन नम्बर बुझ्ने के, त 0 2 4 6 एन्ड सो अन।
र इभन कोएफिसिएन्ट भन्यो भने सफिक्समा अड बुझ्ने त C1 C3 C5 एन्ड सो अन। त यहाँबाट इभन कोएफिसिएन्ट के रे इभन कोएफिसिएन्ट छुट्यायो र अड कोएफिसिएन्ट छुट्यायो अनि इक्वल टु 2 पावर n। अब माथि हेर यसको भ्यालुलाई हामी कति सपोज गरेका छौं k, दिस सम इज इक्वल टु k एन्ड दिस सम इज अल्सो इक्वल टु k, k प्लस k अनि राइट साइडमा के छ 2 पावर n। क्लियर? अब यसलाई सल्भ गर्देऊ 2k 2 पावर n and this implies k is equal to how much 2 power n and divide by 2 and this is nothing but 2 power n minus 1 त प्रुभ भयो। therefore के लेखौं अब यो जुन k को भ्यालु छ नि यसमा पुट गर्देऊ यहाँनिर therefore nc0 plus nc1 plus nc 0 अनि 2 अनि 4 and so on is equal to nc1 nc3 nc5 and so on and both are equal to 2 power n minus 1 and proved। यो हो यसको प्रूफ। sum of odd coefficients is equal to sum of even coefficients and both sum is equal to 2 power n minus 1। त प्रोपर्टी 2 भयो। यो रिजल्टलाई यसरी पनि सम्झिन सक्छौं। यो जुन हामीले प्रुभ गर्यौ नि सम अफ odd coefficients is equal to sum of even coefficients equal to 2 power n minus 1 यसलाई यसरी सम्झिने टोटल कोएफिसिएन्टहरुको सम 2 पावर n हुन्छ र मानौ त्यसमध्ये आधा चाहिँ इभन कोएफिसिएन्ट्स भयो के रे अड कोएफिसिएन्ट भयो अनि आधी चाहिँ इभन कोएफिसिएन्ट्स भयो। सपोज गरौँ आधी आधी अब ठ्याक्कै आधी आधी नहुन सक्छ है, म पछि एक्जाम्पलबाट बुझाउँछु। त्यसरी बुझ्ने हो कि मानौ आधी भयो इभन कोएफिसिएन्ट्सहरु र आधी भयो अड कोएफिसिएन्ट्सहरु। त हामीलाई त आधी मात्रै चाहियो, त्यही भएर 2 पावर n लाई आधी गर्दियौ। आधी गर्नुको मतलब 2 ले डिभाइड गर्दियौ त 2 पावर n minus 1। त्यसरी यो रिजल्टलाई सम्झिन सक्छौ कि टोटल कोएफिसिएन्टहरुको सम चाहिँ 2 पावर n भयो, हामीलाई आधी मात्रै चाहियो भनेपछि डिभाइड बाइ 2 गर्दिने त 2 पावर n डिभाइड बाइ 2 भनेको 2 पावर n minus 1। अब आधी ठ्याक्कै नहुन सक्छ, यसको लागि म नेक्स्ट क्लासमा क्लियर गर्छु है। त आजको क्लासमा यति राखौं। धेरै कुराहरु आज गरे र बाँकी कुराहरु चाहिँ नेक्स्ट क्लासमा। ओके बाइ।